मलाई यो कुरा भन्नु मन चाहिँ थिएन, तर नेपालीहरूलाई चाहिँ धनी हुनुभन्दा पनि धनी देखिनु बढी इम्पोर्टेन्ट छ कि। तिमीहरूको फ्रेन्ड सर्कलमा एकजना यस्तो साथी हुन्छ नि जसको खातामा चाहिँ 800 रुपियाँ हुन्छ अनि हातमा चाहिँ आइफोन हुन्छ, त्यही पनि लेटेस्ट। अनि कपडा भने यस्तो ब्रान्डेड कपडा लगाउने, अनि फेरि साथी 200 रुपियाँ चाहिँ सापटी ल्याउने। यार लास्ट गरिब भएको छु यार। अरे भगवान्ले चाहिँ सबैलाई यस्तै गरिब बनाउनु के, मलाई पनि। अनि यो फ्लेक्स गर्ने कुरा, सो अफ गर्ने कुरामा आइफोन बिचमा नआउने त कुरै भएन कि। पहिला चाहिँ यो आइफोन भएको मान्छेलाई देख्दाखेरि चाहिँ वाउ कति रिच हो जस्तो फिल हुन्थ्यो कि। अनि जति ठुलो हुँदै गयो नि त्यति रियलाइज गर्दै गयो कि यो आइफोन हुने बित्तिकै चाहिँ कोही रिच हुँदो रहेछ कि। के थाहा कोही मामा अङ्कलले विदेशबाट पो पठाइदिएको हो कि। अनि आजभोलि त इएमआईको सिस्टम पनि छ। अनि इफ फ्रेन्ड सर्कलमा चाहिँ एकजनाको आइफोन हुनुपर्छ अनि गर्छ कि उसले सो अफ। हेर त मेरो फोनमा त पोर्ट्रेट मोड छ अरे। वाउ, एन्ड्रोइडमा 10 वर्ष भयो त्यो फिचर आएको। सिनेम्याटिक फोटो आउँछ अरे, प्रोसेसर हेर यस्तो स्मुथ छ अरे, अनि यस्तो स्टेबल आउँछ भिडियो भनेर पुरै 15 मिनटको भिडियो बनाएर देखाउँछ। अनि फेरि त्यो कस्तो आयो भिडियो भनेर यसरी खोलेर देखाउँछ, हेर्दै ब्याट्री डेड हुन्छ। ब्याट्री हो कि प्रधानमन्त्रीको भाषण यति छिटो सकिने। हाम्रोमा फोन आउँछ अनि उनीहरूकोमा आउँदाखेरि चाहिँ हाम्रो औकात देखाउँछ। तर यो सुन्दाखेरि चाहिँ असम्म लाग्छ। यो आजभोलि नेपालमा चाहिँ एस्थेटिक फोटो नेपालमा चाहिँ आजभोलि एस्थेटिक फोटोको चाहिँ रोग लागेको छ के हो त एस्थेटिक भनेको? मलाई पनि थाहा थिएन हिसाबमा। घरमा चाहिँ सिम्पली एक कप चिया खान सक्छन्, त्यसमा खर्च आउँथ्यो करिब 20 रुपियाँ। तर नखाने महँगो क्याफेमा एकदम राम्रो एम्बियन्स भएको क्याफेमा गएर 400 रुपियाँको कफी खाँदा ओके छन्। किन? स्टोरी हाल्नलाई। एस्थेटिक फोटो। कफीको लागि 400 रुपियाँ तिर्न चाहिँ तयार हुन्छन्, तर हाट बजारमा चाहिँ तरकारी किन्न जाँदाखेरि भित्रै देखेको गरिब जागेर आउँछ कि। दाइ यत्रो किन्दाखेरि त थोरै खुर्सानी थोरै धनियाँ त पाइन्छ होला नि रे। आयु सिरियस? त्यही पनि यार यो क्याफेमा चिया कफी खानेलाई के थाहा, रोड साइडको टपरीमा बसेर ट्याक्क चिया अनि बिस्कुट खानुको मजा। अनि नेपालमा फेरि अर्को ट्रेन्ड के छ भने बाइक र कार हेरेर मान्छेलाई जज गर्छन् के। इफ कोही मान्छे चाहिँ उताबाट साइकलबाट आइरहेको छ भने ओके ठिकै छ। बाइकमा कोही आएको छ भने वाउ नाइस। इफ कोही कारमा आएको छ भने सर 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 सर। पहिला सोध न यार त्यो कार कसको हो, के थाहा अरूको पो हो कि, अनि त्यही पनि के थाहा इएमआईमा पो हो कि। अनि नेपालमा चाहिँ आजभोलि 7-8 लाखको बाइक एफोर्ड गर्न सक्छन् के इएमआईमा। पाल्ने कसरी हो थाहा छैन, जस्ट चलपल दिनलाई मात्रै किन्छन्। त्यत्रो महँगो बाइक लिएर पेट्रोल पम्पमा गएर 200 रुपियाँको तेल हाल्छन् नि, अनि भित्रैबाट मजा लागेर आउँछ कि त्यो हेर्न यस्तो मजा हुन्छ कि। अनि नेपालीहरू चाहिँ यो कपडाहरूमा चाहिँ केही धेरै नै सिरियस हो जस्तो लाग्छ कि मलाई। यो ब्रान्डको कपडा रे, त्यो ब्रान्डको कपडा रे, यी हेर त मेरो त नाइकीको बत्ती बोल्ने 7000को जुत्ता अरे। वाउ, 4th 5th कपी भन्ने त हामीलाई थाहा नै छैन। अनि एकछिन बत्ती बोल्ने अरे, चुइचुइ पनि गर्छ। अनि फेरि कन्फिडेन्स भने यस्तो ओरिजिनल हो अरे, कता फ्याक्ट्रीमा गएर पुरै आँखै अगाडि बनाएर ल्याए जस्तो। यस्तो गफ सुन्दाखेरि त म तर यो कपडा चाहिँ मेरो ओरिजिनल नै हो है, डेनिम फर्स्ट कपी। अनि आजभोलिको यो बिहामा चाहिँ रमाउने भन्दा पनि अरू मान्छेहरूले के सोच्छन् भन्नेतिर बढी ध्यान दिन्छन् कि। त्यही भएर हो क्या नेपालीहरूले बिगारेको। निम्तो एकजनालाई गएको हुन्छ, उसको क्लोज फ्रेन्ड, उसको दाजुभाइ, उसको रिलेटिभ्स सबै आइदिन्छन्। अनि खर्च पनि कति हो कि, यो हल अरे, डेकोरेसन अरे, फुड अरे, अनि मेन कुरा त यो गोल्ड यति महँगो छ। बिहामा चाहिँ 2 साइड हुन्छ कि, यता एक साइड चाहिँ गेस्टले ओहो हो क्या खाना छ वाओ भन्छ, अनि अर्को साइडमा चाहिँ ओहो हो यति खर्च। अनि फेरि आउँछ हाम्रो सबैभन्दा प्यारो एप इन्स्टाग्राम। मेरो भिडियोहरूमा चाहिँ इन्स्टाग्राममा धेरै नै आउँछ है। तर हामी सबैको चाहिँ एकजना यस्तो साथी हुन्छ इन्स्टाग्राममा जसले चाहिँ अलवेज कार बाइकको मात्रै फोटो हाल्छ कि। कहिले कारको स्टेरिङ समाएको,
कहिले बाइकमा कतै घुम्न गएको टाढा टाढा, ए साथी कहिले नर्मल पनि हालिदेऊ न, ठिक छ कि हामीले बुझ्यौँ तिमीसँग कार छ रेन्टल। अनि एउटा कुनै ठाउँ घुम्न जाने अनि 15-20 वटा फोटोको कोलाज हालिदिने, यस्तो 20 वटा फोटो हुन्छ, स्क्रोल गर्दै बस्दै अनि लास्टसम्म त कसैले पनि हेर्दैन होला कि आफू बाहेक। वाउ कति ह्यान्डसम हो के म, वाउ। अनि कुनै एउटा क्याफेमा गएर खाना अर्डर गरेर जब खाना आउँछ एकछिन एउटा फोटो खिचौँ अरे, पछि चाहिँ भोक लाग्दाखेरि त्यो फोटोले भोक मेट्छ। अनि इन्स्टाग्राममा चाहिँ मान्छेहरूको दुईवटा नेचर हुन्छ कि, एउटा पब्लिक स्टोरीमा हाल्ने जुन सबैले देख्छन्, त्यहाँ चाहिँ एकदम संस्कारी बनेर देखाउँछन्, अनि सबै कुकरमा जति त क्लोज फ्रेन्डमा मात्रै हुन्छ। अनि यो इन्स्टाग्राममा चाहिँ नयाँ फिचर आएछ नि, यो इन्स्ट्यान्ट भन्ने, मलाई पनि थाहा थिएन, अस्ति भर्खर थाहा पाएको मैले पनि। अनि यो चाहिँ कस्तो रहेछ भने स्न्यापच्याट जस्तो सानो स्न्याप बनाएर अनि पोस्ट गर्न मिल्दो रहेछ कि। तर किन हामीलाई स्न्याप नै धेरै थियो, अनि एकजनाले नै 20-25 वटा पोस्ट गरेर आएको छ त्यहाँ, एउटा कुनै एउटा न्युज रिपोर्टर जस्तो अपडेट दिइरहेको छ। भयो, न्युज रिपोर्टिङ हामीलाई चाहिँदैन, हामीसँग अलरेडी रुटिनै छँदैछ नि। ल भयो, यो इन्स्टाग्राम गर्दा चाहिँ म पाकिसकेँ। तर म पनि केही कम चाहिँ छैन फ्लेक्स गर्नको लागि चाहिँ, मैले नि मोटिभेसन दिन चाहिँ सुहाउँदैन। मैले पनि पहिला चाहिँ चलपल दिनको लागि भनेर बुलेट किनेको थिएँ, अनि जब त्यो सर्भिसिङको बिलले मेरो गालामा झापड हान्थ्यो नि, त्यतिखेर भन्थेँ क्या मैले, यु डिजर्भ इट। अब सेप्टेम्बरमा चाहिँ आइफोन 18 आउँदैछ, फरक त खासै केही पनि छैन, तर किन्ने चाहिँ हो। किन? अरूहरूलाई त गरिब देखाउनु पर्यो नि। एकछिन वान मोर क्वेसन, तिम्रो र तिमीसँग भएको सबैभन्दा महँगो कुरा चाहिँ के हो? लेट मी नो इन द कमेन्ट्स।